सबले नमस्कार, म मोहन तब्दार। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल एम2 भिजुअल्समा। अब स्टार्ट गरौँ आजको यो भिडियोबाट। आजको यो भिडियोमा तपाईहरुलाई स्विच स्टेटमेन्ट के हो र स्विच स्टेटमेन्टलाई हामीले कसरी युज गर्न सक्छौं भन्ने विषयमा तपाईहरुलाई यो भिडियो मार्फत सिकाउन गइरहेको छु। स्विच स्टेटमेन्ट पनि एक किसिमको कन्डिशनल स्टेटमेन्ट हो र स्विच स्टेटमेन्टलाई हामीले कसरी डिफाइन गर्न सकिन्छ त भन्दाखेरि यहाँ हामीले हेर्न सक्छौं स्विच स्टेटमेन्ट डज एन एक्सन अकॉर्डिङ टु द भ्यालु अफ एन एक्सप्रेसन। स्विच स्टेटमेन्टले कुनै पनि एक्सप्रेसनको भ्यालुको आधारमा अथवा कुनै पनि एक्सप्रेसनले दिने भ्यालुको आधारमा कुनै कोडको ग्रुपलाई अथवा कुनै कोडको समूहलाई एक्जिक्युट गर्ने काम गर्दछ र स्विच स्टेटमेन्टलाई पनि हामीले इफ स्टेटमेन्टको श्रृंखला भन्न सक्छौं। स्विच स्टेटमेन्ट हामीले कोसँग सिमिलर छ त भन्दाखेरि स्विच स्टेटमेन्ट हाम्रो इफ इल्स जुन स्टेटमेन्ट हामीले यो भन्दा अगाडि पढिसकेका छौं त्यो स्टेटमेन्टसँग के छ त सिमिलर छ, त्यो स्टेटमेन्टसँग मिल्दोजुल्दो छ र स्विच स्टेटमेन्टको यहाँ हामीले हेर्न सक्छौं यसको सिन्ट्याक्स कसरी हामीले यसको सिन्ट्याक्सलाई युज गर्न सक्छौं त भन्दाखेरि यहाँ हामीले हेर्न सक्छौं स्विच भनेर एउटा कीवर्ड रहेको छ र स्विच लेखिसकेपछि हामीले यहाँ प्यारेन्थेसिस के गर्न सक्छौं त ओपन गर्न सक्छौं र यहाँ हामीले के दिन सक्छौं त यहाँ एक्सप्रेसन दिन सक्छौं। जस्तै यहाँ भेरिएबल हुन सक्छ अथवा कुनै एक्सप्रेसन हामीले यहाँ डिफाइन गर्न सक्छौं र त्यसपछि यहाँ प्यारेन्थेसिस क्लोज र त्यसपछि यहाँ कर्ली ब्रासेस ओपन भनेर हामीले यहाँ के गर्न सक्छौं त दिन सक्छौं र त्यसपछि यहाँ हामीले डिफरेन्ट केसहरु हामीले यहाँ बनाउन सक्छौं अथवा यो एक्सप्रेसनको सम्भावित भ्यालुहरु के हुन सक्छ त त्यो सम्भावित भ्यालु अनुसार यहाँ हामीले के गर्न सक्छौं त केसहरु यहाँ डिफाइन गर्न सक्छौं। जस्तै यहाँ केस अनि यहाँ जुन भ्यालु हुन्छ एक्सप्रेसनले दिने भ्यालु त्यो भ्यालुलाई यहाँ हामीले के गर्न सक्छौं त लेख्न सक्छौं र लेखिसकेपछि यहाँ हामीले के गर्ने त कोलन दिने र कोलन दिइसकेपछि यहाँ हामीले हेर्न सक्छौं कोड टु बी एक्जिक्युटेड। यहाँ हामीले जे कोडहरु दिन्छौं त्यो कोडहरु के गर्छ त एक्जिक्युट गर्छ जतिखेर यो जुन भ्यालु छ र यो एक्सप्रेसनले दिने भ्यालु छ यो भ्यालु यदि योसँग म्याच भइदियो भने भ्यालु अंडरस्कोर 1 भनेर मैले यहाँ लेखिरहेको छु यदि यो भ्यालुसँग म्याच गर्यो अथवा यो भ्यालुसँग बराबर भइदियो भने हामीले यहाँ जुन कोड लेखेको हुन्छौं त्यो कोडलाई के गर्छ त एक्जिक्युट गर्छ र कोडलाई एक्जिक्युट गरिसकेपछि अनि त्यसपछि हामीले यहाँ के दिनु पर्यो त भन्दाखेरि यहाँ ब्रेक भनेर यहाँ कीवर्ड हामीले दिन सक्छौं ब्रेक अनि त्यसपछि सेमिकोलन र यति दिइसकेपछि के गर्ने भयो त यसले काम गर्ने भयो र त्यसरी नै अर्को भ्यालु छ भने फेरि केस अनि भ्यालु 2 अनि त्यसपछि यहाँ कोलन अनि त्यसपछि कस्तो खालको यो भ्यालु यदि म्याच भइदियो भने कस्तो खालको कोड हामीले एक्जिक्युट गर्ने त्यो कोड यहाँ लेख्छौं अनि त्यसपछि फेरि के गर्ने त ब्रेक गर्ने अनि त्यसरी नै अर्को भ्यालु छ भने यहाँ फेरि अर्को भ्यालु दिन्छौं अनि फेरि कोड के एक्जिक्युट गर्ने त्यो कोड दिन्छौं र त्यसपछि फेरि ब्रेक दिन्छौं। यहाँ हामीले के बुझ्नु पर्ने हुन्छ त भन्दाखेरि हरेक केसको अन्तिममा यहाँ हामीले ब्रेक कीवर्ड लगाउनु पर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ ब्रेक अनि यहाँ पनि ब्रेक। यदि यो भ्यालु यो कुनै पनि भ्यालुसँग म्याच भइदिएन भने अन्त्यमा यहाँ डिफल्टमा हामीले जुन किसिमको कोड एक्जिक्युट गर्नुपर्ने हुन्छ त्यो कोड हामीले लेखिसकेपछि यसले के गर्छ त अन्तमा एक्जिक्युट गर्ने काम गर्छ र त्यसपछि यहाँ कर्ली ब्रासेस ओपन थियो यहाँ हामी के गर्न सक्छौं त फेरि कर्ली ब्रासेसलाई क्लोज गर्न सक्छौं र यसरी नै स्विच स्टेटमेन्टलाई हामीले सिन्ट्याक्स अथवा स्विच स्टेटमेन्टको सिन्ट्याक्स अथवा स्विच स्टेटमेन्टलाई हामीले यसरी बुझ्न सक्छौं। स्विच स्टेटमेन्टलाई कसरी हामीले बुझ्ने कसरी युज गर्ने भन्दाखेरि अझै क्लियर हुनको लागि तपाईहरुलाई एउटा एक्जाम्पलको थ्रुबाट चाहिँ बुझाउन गइरहेको छु। यहाँ एक्जाम्पल के छ त भन्दाखेरि मैले यहाँ कुनै एउटा भेरिएबल लिएको छु र भेरिएबल भनेको यहाँ डे भनेर भेरिएबल रहेको छ र यसको भ्यालु भनेको कति रहेको छ त 3 रहेको छ र त्यसपछि यो डे को भ्यालु चेन्ज भएकोले गर्दाखेरि यसको सम्भावित भ्यालुहरु के हुन्छ त्यो अनुसारको हामीले स्विच को केसहरु बनाउनु पर्ने हुन्छ। त यहाँ मैले के गरेको छु त भन्दाखेरि यहाँ स्विच भनेर रहेको छ स्विच अनि त्यसपछि यहाँ प्यारेन्थेसिस ओपन र त्यसपछि यो भेरिएबललाई नै यहाँ मैले लेखिदिएको छु र त्यसपछि यहाँ प्यारेन्थेसिस क्लोज अनि त्यसपछि यहाँ कर्ली ब्रासेस ओपन र यसको भ्यालु जस्तै हामीले कुन दिन हो जस्तै 1 हुँदाखेरि कुन दिन हो अथवा 2 हुँदाखेरि कुन दिन हुन्छ अथवा 3 हुँदाखेरि कुन दिन हुन्छ भन्ने कुरा हामीले पत्ता लगाउन गइरहेको छौं भने हामीले यहाँ के दिनु पर्यो भन्दाखेरि हामीसँग 7 वटा दिन हुन्छ अथवा यो डे को सम्भावित भ्यालु कति हुन्छ त 7 वटा हुन्छ त्यो 7 वटा केस हामीले यहाँ डिफाइन गर्नुपर्ने हुन्छ र यहाँ हामीले के गरेका छौं त भन्दाखेरि यदि डे को भ्यालु 1 हुँदाखेरि यहाँ के गरेका छु त भन्दाखेरि केस 1 अनि कोलन अनि डे को भ्यालु 1 हुँदाखेरि के हुन्छ त भन्दाखेरि यहाँ हामी इको सन्डे हो भनेर हामी दिन्छौं अनि त्यसपछि ब्रेक। त्यसपछि फेरि डे को भ्यालु यदि 2 भइदियो भने के गर्ने त भन्दाखेरि यहाँ केस 2 अनि त्यसपछि 2 हुँदाखेरि हामी यहाँ मन्डे त्यसपछि केस 3 त्यसपछि ट्युसडे यसरी नै हामीले डे को भ्यालुको आधारमा यहाँ हामीले केसहरु बनाउँदै गइरहेछौं र अन्त्यमा यहाँ फ्राइडे
लेखेको छौँ यहाँनिर केस 6 डे को भ्यालु यदि 6 हुँदाखेरि फ्राइडे हुन्छ अनि ब्रेक यदि डे को भ्यालु 6 नभएर यदि 1 2 3 4 5 6 यी मध्ये कुनै पनि भ्यालु यदि डे को भ्यालु भइदिएन भने त्यसपछि हामी अन्तिममा के गर्दिन्छौँ त्यहाँनिर डिफल्ट लेखिदिन्छौँ डिफल्ट हामीले के हुने भयो त्यहाँनिर स्याटरडे भनेर लेख्छौँ र त्यसपछि यहाँनिर यसलाई क्लोज गरिदिन्छौँ र यो कोडलाई यदि हामीले एक्जिक्युट गर्यौँ भने डे को भ्यालु यहाँनिर कति रहेको छ त 3 रहेको छ र 3 यहाँनिर के गर्छ त चेक गर्दै जान्छ यहाँनिर पहिले फर्स्टमा चेक गर्छ यहाँनिर यदि केस 1 मा डे को भ्यालु 3 छ त छैन भने यो भित्र जाने भएन त्यसपछि फेरि अर्को यहाँनिर चेक गर्छ यहाँनिर केस 2 मा फेरि डे को भ्यालु यहाँ 3 छ तर यहाँनिर केस 2 छ यसमा पनि म्याच भएन अनि फेरि कहाँ जान्छ त यहाँ जान्छ यदि यहाँनिर हाम्रो केस 3 मिलिसकेपछि यहाँनिर हामीले जुन कोड रहेको छ यो कोड म्याच भइसकेपछि के गर्छ त यसलाई एक्जिक्युट गर्छ र ब्रेकले के गर्छ त भन्दाखेरि यिनीहरूलाई चेक नगरिकन एकैचोटि स्विच स्टेटमेन्टको जुन ब्लक रहेको छ यो ब्लक भन्दा एकैचोटि के गरिदिन्छ त बाहिर ल्याइदिने काम गर्छ ब्रेक स्टेटमेन्टले र यसरी नै हामीले स्विच स्टेटमेन्टलाई चाहिँ युज गर्न सक्छौँ स्विच स्टेटमेन्टलाई चाहिँ बुझ्न सक्छौँ र यो कुरालाई हामीले प्र्याक्टिकली कसरी गर्ने भन्ने विषयमा तपाईहरुलाई देखाउन गइरहेको छु यो गर्नको लागि तपाईहरुले आफ्नो लोकल होस्टलाई स्टार्ट गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईहरुको जुन VS कोड रहेको छ VS कोडलाई हामीले के गर्छौं त ओपन गर्दिन्छौं र ओपन गरिसकेपछि यहाँहरु एउटा फाइल बनाउनु पर्ने हुन्छ र यहाँहरु मैले एउटा फाइल बनाइसकेको छु के त भन्दाखेरि switch.php भनेर फाइल बनाइसकेको छु र त्यसपछि यहाँहरु के गर्नु त PHP लाई ओपन गर्दिन्छौं यसरी अनि यहाँहरु हामीले जुन अघिको एक्जाम्पल थियो त्यो एक्जाम्पललाई हामीले कसरी गर्ने त भन्दाखेरि यहाँहरु मैले डे equals to 3 भनेर रहेको छ र त्यसपछि के गर्छौं त स्विच भनेर किवर्ड हामीले युज गर्न सक्छौं स्विच अनि प्यारेन्थेसिस ओपन क्लोज र त्यसपछि यहाँ के गर्ने त भन्दाखेरि यहाँ डे भनेर हामी दिन्छौं र त्यसपछि कर्ली ब्रासेस ओपन कर्ली ब्रासेस क्लोज अनि त्यसपछि डिफरेन्ट केसहरु हुन्छ यहाँ केस गर्ने बित्तिकै तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ यो किवर्ड भएकोले गर्दाखेरि यसको कलर चेन्ज भयो यहाँ फेरि स्विच भएकोले गर्दाखेरि यसको कलर चेन्ज भयो र यहाँ हामी फेरि के गर्छौं त भन्दाखेरि डे को भ्यालु के हुन्छ त सम्भावित भ्यालुहरु हामी दिन्छौं र सम्भावित भ्यालुहरु सपोज दैट यदि सम्भावित भ्यालु 1 हुँदाखेरि हामी के गर्छौं त यहाँ केसमा के गर्ने त भन्दाखेरि इको के गर्छौं त हाम्रो यहाँ सन्डे हो भनेर हामीले यहाँ लेख्न सक्छौं र त्यसपछि के गर्ने त ब्रेक भनेर हामीले दिन सक्छौं अनि त्यसपछि फेरि अर्को के छ त केस अर्को सम्भावित भ्यालु भनेको हाम्रो 2 हुन्छ यहाँ 2 सेमिकोलन अनि त्यसपछि फेरि इको अनि के त भन्दाखेरि मन्डे हामीले फेरि मन्डे लेख्न सक्छौं अनि त्यसपछि फेरि ब्रेक भनेर हामीले दिन सक्छौं अनि त्यसपछि फेरि अर्को केस 3 अनि फेरि कोलन अनि फेरि इको हामी के दिने त सन्डे मन्डे यहाँ हामीले ट्युसडे भनेर लेख्न सक्छौं अनि त्यसपछि फेरि ब्रेक भनेर हामी दिन्छौं यसरी ब्रेक अनि त्यसपछि फेरि केस 4 लेखिदिने अनि कोलन अनि फेरि इको ट्युसडे त्यसपछि के हुन्छ त हाम्रो वेडनेसडे हेर वेडनेसडे अनि त्यसपछि फेरि ब्रेक अनि कोलन सेमिकोलन अनि त्यसपछि फेरि अर्को केस हाम्रो के छ त 5 मा हामी के दिन्छौं इको थर्सडे भनेर हामीले यहाँ थर्सडे अनि त्यसपछि फेरि ब्रेक अनि फेरि केस 6 अनि केस 6 मा इको फ्राइडे भनेर हामीले थर्सडे पछाडी फ्राइडे अनि केस 6 सँग मिलेन भने यहाँ हामी फेरि अरु के दिन सक्छौं त्यहाँ डिफल्ट भनेर हामीले दिन सक्छौं डिफल्ट अनि इको के त स्याटरडे भनेर यसरी दिन सक्छौं स्याटरडे दिन सक्छौं यसरी नै हामीले स्विच स्टेटमेन्टलाई लेख्न सक्छौं र यसलाई एक्जिक्युट गर्नको लागि तपाईहरुले आफ्नो ब्राउजरमा जानु पर्ने हुन्छ यहाँ हामीले ब्राउजरमा जान्छौं र ब्राउजरमा तपाईहरुले के गर्नुहुन्छ त ब्राउजरमा गइसकेपछि तपाईहरुले लोकल होस्ट php-series गर्ने र त्यसपछि तपाईहरुको जुन फाइल यहाँ लिस्ट गर्ने काम गर्छ र फाइलमा हामी यहाँ switch.php लाई के गर्छौं त क्लिक गर्दिन्छौं र क्लिक गरिसकेपछि यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ ट्युसडे र ट्युसडे किन भयो भन्दाखेरि यहाँ डे को भ्यालु कति छ त भन्दाखेरि यहाँ 3 छ
र 3 छ भन्दाखेरि यहाँ के गर्छ तपाईले पहिले केसमा जान्छ केस 1 मा केस 1 मा म्याच भएन भने कहाँ जान्छ त फेरि केस 2 मा यहाँ केस 2 छ केस 2 मा जान्छ र केस 2 पनि म्याच भएन भने फेरि यहाँ के कहाँ जान्छ त भन्दाखेरि यहाँ केस 3 मा जान्छ र केस 3 मा गइसकेपछि के हुने भयो त यहाँ यो कोड एक्जिक्युट हुने भयो र यो कोड एक्जिक्युट हुँदाखेरि हामीले आउटपुट के पायौं त भन्दाखेरि ट्विस्टे भनेर पायौं यो ब्रेकलाई हामीले यसरी अलाइनमेन्ट गर्न सक्छौं अनि यहाँ हाम्रो ब्रेक छुटेको छ यहाँ ब्रेक यसलाई यसरी अलाइनमेन्ट हामीले मिलाउन सक्छौं यदि डे को भ्यालु 3 नभएर यहाँ यदि 5 छ भने हामी के गर्छौं त यहाँ फेरि कहाँ जाने भन्दा केस 1 मा म्याच भएन यसमा पनि म्याच भएन यसमा पनि म्याच भएन एकैचोटी कहाँ म्याच भयो त यहाँ 5 मा गएर म्याच भयो र यहाँ के छ त भन्दाखेरि थर्सडे भनेर रहेको छ र थर्सडे के हुने भयो त हाम्रो आउटपुट आउने भयो हामी हेर्न सक्छौं यसलाई रन गरेर यसरी यसरी थर्सडे भनेर आयो यदि 5 पनि छैन 6 पनि छैन यदि हामीले 7 दियौं भने यहाँ 7 दिँदाखेरि कुनै पनि केससँग म्याच भएन न 1 सँग म्याच भयो न 2 सँग न 3 सँग यहाँ एकैचोटी 6 सँग पनि म्याच भएन कहाँ जाने भयो त कोहीसँग यदि म्याच भएन भने हाम्रो के हुने भयो त यहाँ डिफल्टमा जे रहेको छ त्यो एक्जिक्युट हुने भयो यहाँ हामी हेर्न सक्छौं डिफल्टमा के हुने भयो त हाम्रो स्याटरडे युज हुने भयो र अर्को यहाँ बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि हरेक केसमा हामीले यहाँ ब्रेक लगाएको छौं यहाँ यो ब्रेक हुनु आवश्यक छ यदि तपाईहरुको ब्रेक छैन भने यसले के गर्छ त भन्दाखेरि जस्तै यहाँ हाम्रो यसको भ्यालु यदि 1 छ भने यदि डे को भ्यालु 1 छ भने यसले के गर्छ त भन्दाखेरि यहाँ केस 1 सँग म्याच भयो र यसलाई एक्जिक्युट गर्छ यदि यहाँ ब्रेक छैन भने यसले के गर्छ त भन्दाखेरि फेरि 11 चेक गर्छ 11 चेक गर्छ 11 चेक गर्छ हरेक लाइक के गर्छ त चेक गर्दै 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 जान्छ यदि तपाईहरुको ब्रेक लगाउनु भएको छ भने हरेक केस भित्र यदि ब्रेक छ भने यसले के गर्छ त यहाँ ब्रेकले एकैचोटी के गर्छ त यहाँ यदि यो एक्जिक्युट भइसकेपछि यो ब्रेक भेट्ने बित्तिकै अरुलाई चेक नगरिकन एकैचोटी कहाँ जाने भयो त यहाँ बाहिर निस्किने भयो जसले गर्दाखेरि हामीले हरेक केसमा चाहिँ ब्रेक लगाउनु आवश्यक छ र यहाँ हाम्रो अन्त्यमा यहाँ डिफल्टमा ब्रेक लगाएको छैन किन लगाएको छैन भन्दा यो अलरेडी यहाँ इन्डमा छ अन्तिममा छ त्यसले गर्दाखेरि यहाँ ब्रेक लगाउनु पर्ने आवश्यक छैन र यो कुरालाई अर्को एक्जाम्पलको थ्रुबाट चाहिँ हामीले के गर्न सक्छौं त बुझ्न सक्छौं जस्तै मैले तपाईहरुलाई अर्को एक्जाम्पल यहाँ दिन सक्छु जस्तै टु फाइन्ड नम्बर इज इक्वल टु 3 or 4 भनेर हामीले यहाँ पत्ता लगाउनु पर्यो भने हामी के गर्न सक्छौं त भन्दाखेरि यहाँ केस डे को सम्भावित भ्यालु कति हुने भयो त भन्दाखेरि यहाँ 3 र 4 हामीले यहाँ दिन सक्छौं यहाँ फेरि के त 3 यहाँ 4 दिन सक्छौं यदि 3 सँग बराबर छ भने हामी के गर्छौं त भन्दाखेरि द नम्बर इज इक्वल टु 3 भनेर हामीले लेख्न सक्छौं यदि 4 सँग बराबर छ भने हामी के गर्छौं त भन्दाखेरि द नम्बर इज इक्वल टु 4 भनेर हामीले दिन सक्छौं यदि छैन भने बराबर छैन भने हामी के गर्छौं यहाँ डिफल्ट भनेर यहाँ हामीले लेख्छौं डिफल्ट अनि यहाँ हामी के गर्छौं त इको के भन्छ त भन्दाखेरि द number is not equal to 3 or 4 भनेर हामीले दिन सक्छौं यहाँ हामी हेर्न सक्छौं एक्जाम्पलमा यहाँ डे को भ्यालु कति छ त 3 छ यदि यो भ्यालु यहाँ चेक गर्छ डे को भ्यालु 3 छ यहाँ हाम्रो 3 चेक गर्छ योसँग बराबर भएन योसँग पनि बराबर भएन भने अन्तिममा कहाँ जान्छ त भन्दाखेरि डिफल्टमा जान्छ यहाँ हामी हेर्न सक्छौं डिफल्टमा गइसकेपछि डिफल्ट भित्रको कोड के छ त भन्दाखेरि इको द नम्बर इज नट इक्वल टु 3 or 4 भनेर छ यसमा हामीले के पाउँछौं त यस्तो खालको आउटपुट पाउँछौं यहाँ हामीले हेर्न सक्छौं यसलाई एक्जिक्युट गरेर द नम्बर इज नट इक्वल टु 3 or 4 अब यहाँ डे को भ्यालुलाई हामीले 4 बनाइदियौं भने यसले के गर्छ त भन्दाखेरि यो केससँग म्याच हुने भयो यो केससँग म्याच भइसकेपछि हामीले के पायौं त भन्दाखेरि द नम्बर इज इक्वल टु 4 भनेर आउटपुट पाउने भयौं यहाँ हामी हेर्न सक्छौं द नम्बर इज इक्वल टु 4 भनेर हामीले दिन सक्छौं र यसरी नै हामीले स्विच स्टेटमेन्टलाई चाहिँ युज गर्न सक्छौं स्विच स्टेटमेन्टलाई हामीले प्रयोग गर्न सक्छौं
मेरो भिडियो कस्तो लागिरहेछ लाइक कमेन्ट र शेयर अवश्य गर्नुहोला र साथसाथै मेरो युट्युब च्यानल M2 भिजुअल्सलाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।